पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी अनलाइन मार्फत वा हाम्रो पात्रो एप्स मार्फत पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईले हामीलाई कार्यक्रम खोपसाको अफिसियल युट्युब च्यानल खोपसा मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसाको बुधबार विशेष श्रृङ्खलाको साथमा म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम उपस्थित भइसकेका छौं। कार्यक्रम खोपसाको आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 सँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौं। त्यसैगरी निर्वाचित भएको 5 वर्ष कार्यकालमा यस वडामा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, जनताको चेतना स्तरमा परिवर्तन, स्वास्थ्यमा सुधार लगायत कोरोनाको समयावधि लगायतका सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 1 का निर्वर्तमान वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी सल्लाघारी स्थित 108 रोपनी खुल्ला चौर संरक्षण उपयोग सम्बन्धमा नगरपालिकाको प्रयास र सम्भावना लगायतका सन्दर्भमा एक रिपोर्ट सुन्नेछौं। त्यसैगरी 5 वर्षको अवधिमा जनप्रतिनिधिको कार्य र योगदान बारे वडावासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। सांस्कृतिक एवं ऐतिहासिक रूपले धनी भक्तपुर नगर पर्यटकीय गन्तव्य स्थलको रूपमा प्रख्यात छ। राजनैतिक रूपमा 10 वडामा विभाजित नगर मध्ये सबैभन्दा ठूलो वडाको रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 1 लाई लिइन्छ। 1.6575 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको सिमाना उत्तर र दक्षिणतर्फ चाङ्गुनारायण नगरपालिका र पश्चिममा मध्यपुर ठिमी नगरपालिका पर्दछ। आन्तरिक र बाह्य पर्यटकीय आकर्षणको गन्तव्य स्थलको रूपमा रहेको निकै रमणीय वातावरण सहितको सिद्ध पोखरी, नपोखु, भाज्यापोखु लगायतका ठूला तथा साना पोखरीहरू यसै वडा अन्तर्गत पर्दछन्। कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने भक्तपुर नगरपालिकाको उद्देश्यलाई सार्थक बनाउन समय समयमा सम्पदा संरक्षण, सरसफाई लगायतको कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँको रानी पोखरी भन्दा धेरै वर्ष पुरानो इतिहास रहेको र सर्वसाधारण माझ अनभिज्ञ रहँदै आएको भक्तपुरको रानी पोखरीलाई पूर्ण जीवन्तता दिने उद्देश्यले यस पोखरीलाई पुनर्निर्माण सम्पन्न गरी सर्वसाधारण माझ खुल्ला गरिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भइसके पश्चात जारी घोषणा पत्रमा आधारित रहेर लगभग हरेक वडाले कार्य सम्पन्न गरिसकेको छ भने कतिपय सम्पदाहरूले अहिले निरन्तरता पाइरहेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी भक्तपुर नगरपालिका स्थानीय तह निर्वाचन 2074 मा निर्वाचित जनप्रतिनिधि बहालीको 5 वर्षे कार्यकालमा यस वडामा भए गरेका विभिन्न महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण एवं जनताको चेतना स्तरमा विकास लगायतका सेरोफेरोमा रहेर अन्तरङ्ग कुराकानी गर्दैछौं। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का निर्वर्तमान वडा अध्यक्ष श्यामकृष्ण खत्री। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको श्रृङ्खलामा 2074 सालको स्थानीय निर्वाचन ताका व्यक्त भएका घोषणापत्र तथा प्रतिबद्धता अनुरूप भक्तपुर नगरपालिकाका वडाको तहमा के कति गर्न सके वा सकेनन् भन्ने विषयमा
विशेष चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिकाको वडागत तहमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माण तथा सम्पदा निर्माण लगायतका कार्यका विषयमा विगत केही श्रृङ्खलादेखि छलफल गरिरहेका छौँ। आजको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 1 का सम्बन्धमा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष गरी यो बसाइमा हामीले 2074 सालको स्थानीय निर्वाचन पश्चात हामीले गरेका महत्त्वपूर्ण उपलब्धिहरू, निर्माण कार्य र सम्पदा निर्माणका विषयमा कुराकानी गर्दैछौँ। र योभन्दा अगाडि भक्तपुर नगरपालिका वडा नम्बर 1 को विषयमा अलिकति परिचयसँगै जोडौँ न। अलिकति परिचयबाट सुरु गरौँ। भक्तपुर नगरपालिका 10 वटा वडामध्ये सबभन्दा ठुलो वडाको रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 1 पर्छ। हजुर। यसमा हाम्रो मध्यपुर ठिमी नगरपालिका, सूर्यविनायक नगरपालिका, चाङ्गु नगरपालिका यसको सिमाना रहेको छ भनेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 2 र 3 यसको सिमाना रहेको छ। र जुन भक्तपुर वडा नम्बर 1 क्षेत्रफलको आधारमा 1.65.75 वर्ग किलोमिटरमा फैलिएको छ। र यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् र विद्यालयहरू पनि 19 वटा विद्यालयहरू छन्। र साथसाथै स्वास्थ्यको हिसाबमा भन्ने हो भनेदेखि मानवअङ्ग, क्यान्सर हस्पिटल र भक्तपुर हस्पिटल रहेको छ। अब यसमा जुन वडाभित्र विभिन्न सङ्घ संस्थाहरूमध्ये प्राधिकरण भयो, त्यसपछि भक्तपुर क्याम्पस, दूरसञ्चार, टेलिकम लगायत विभिन्न संस्थाहरू पनि रहेको पाइन्छ। र साथसाथै नगरभित्र जुन वन क्षेत्र जुन हाम्रो नगरभित्र छैन र यस क्षेत्र वडामा सल्लाहकारी चोङ्गा गणेश एउटा सानो भए पनि वन क्षेत्र रहेको पाइन्छ। र साथसाथै हनुमन्टे खोला यस वडामा लगभग 3 किलोमिटरमा फैलिएको छ। र साथै यस वडामा रहेको विभिन्न सम्पदाहरूमध्ये ठुल्ठुलो 4 वटा पोखरीहरू पनि यस वडामा रहेको छ। र पोखरीहरू पुनर्निर्माण कार्य भइरहेको छ र कुनै सम्पन्न भएको छ। भनेपछि एउटा भौगोलिक हिसाबले पनि ठुलो वडा भयो र त्यो सँगसँगै विभिन्न किसिमका भवनहरू र सङ्घ संस्थाहरू पनि अलिक बढी रहेको जस्तो देखियो। अफिसियली सरकारी भवनदेखि लिएर ठुल्ठुला अस्पतालका कुरा पनि गर्नुभयो। र अब यो सुविधाको हिसाबले आम जनताहरूले सुविधा विगतदेखि नै पाइरहेको हो। र 2074 सालको स्थानीय निर्वाचनभन्दा अगाडि र पछाडि भनेको यो 5 वर्षको यो दौरानमा 74 सालदेखि अहिले 79 सालको दौरानमा 5 वर्षको दौरानमा तपाईँ वडाध्यक्ष भएर आइसके पछाडि यो वडामा महत्त्वपूर्ण रूपमा गरेका कामलाई एकचोटि सरसर्ती बताइदिनुहोस् न, के काम गर्नुभयो? अब यसमा 74 को जुन नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई नै आधार मानेर हामीले काम गर्दै गयौँ। नेपाल मजदुर किसान पार्टीको नीति निर्देशन, मार्गनिर्देशन अनुसार हामीले काम गर्दै जाँदाखेरि सर्वप्रथम त जुन 79 रोपनीले चर्चित हाम्रो वडामा रहेको ठुलो चौरको रूपमा अथवा जग्गा थियो, त्यसलाई जुन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङका कलेजका विद्यार्थीहरूले त्यहाँ प्राविधिकहरूले गएर नाप्दाखेरि 108 रोपनी रहेको भन्ने कुरा आइसकेपछि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यूले जुन शिलान्यास गर्नुभयो, त्यस क्षेत्रमा हामीले 7 फिट अग्लो र 3 फिट त्यो बार लगाएर अहिले जग्गा संरक्षण गरिराखेका छौँ। अहिले नगरपालिकाले जुन त्यो जग्गामा सरसफाइ लगायत विभिन्न कामहरू गरिराखेको छ र त्यो जग्गाभित्र कुनै सङ्घ संस्थाले कुनै उपभोग गर्न चाहन्छन् भने नगरपालिकासँग स्वीकृति लिएर अहिले गरिराखेको छ र नगरपालिकाले सरसफाइ कार्यमा पनि अगाडि बढाइराखेको छ। त्यो महत्त्वपूर्ण कार्यमध्ये तपाईँ सुरुवात त्यहाँबाट भयो। हजुर। त्यस पछाडि वडागत तहमा हामीले के काम गऱ्यौँ त विकास निर्माण सम्पदा संरक्षणको विषयमा? ठुलोको रूपमा हामीले रानीपोखरीलाई नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेज्यूबाट जुन शिवरात्रिको दिन अवसर पारेर हामीले फागुनको 17 गते हामीले उद्घाटन गरी सर्वसाधारणलाई खुला गरिएको छ भनेदेखि जुन यस वडामा रहेको भाजु पोखरीलाई निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। र साथसाथै हामी जाँदाखेरि 74 सालमा हामी जाँदाखेरि वडा कार्यालय एउटा सानो कोठामा सञ्चालन भइराखेको थियो। त्यो वडा कार्यालय सानो भएको कारणले गर्दाखेरि हामीले नगरपालिकामा अनुरोध गरेर हामीले अहिले 4 तले भवन बनाएर 1100 वर्ग
मिटरमा हामीले वडा कार्यालय ठुलो बनाएर हामीले सेवाग्राहीको लागि सहज रूपमा हामीले अहिले सञ्चालन गरेका छौँ भनेदेखि खानेपानीको हिसाबमा हाम्रो वडामा हामी जाँदाखेरि 74 पछाडि जाँदाखेरि धेरै समस्या थियो। त्यसपछि हाम्रो सिंहख्वाटे भन्ने क्याम्पसको पछाडि त्यो ठाउँको नाम छ, त्यो ठाउँमा बोर्डिङ गरिराखेको हाम्रो वडा कार्यालयमा ल्याएर जुन 1 लाख लिटरको ट्याङ्की बनाएर अनि घराइसी प्रयोजनलाई भनेर हामीले 9 वटा धाराबाट अहिले पानी वितरण गरिराखेका छौँ। यसरी हामीले काम गर्दै जाँदाखेरि जुन वडा कार्यालयलाई सहयोग गरेर जुन अहिले सिधोपोखरीको उत्तरतर्फको चौरलाई पनि सेनासँग रहेको उत्तरतर्फको चौरलाई पनि हामीले घेराबार राखेर अहिले सर्वसाधारणको लागि खुला गर्ने लक्ष्य राखेका थियौँ। कोभिडको कारणले गर्दाखेरि हामीले सेनासँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ र कोरोनाको कारणले गर्दाखेरि अहिले त्यो खुला सर्वसाधारणको लागि खुला गरिएको छैन। भनेपछि त्यो प्रक्रिया चाहिँ अगाडि बढेको प्रक्रिया अगाडि बढिरहेछ। यो लगायत हुन त भक्तपुर नगरपालिका विगत लामो समयदेखि नै पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नाराका साथ सम्पदा संरक्षण कला संस्कृति संरक्षणमा अगाडि जुटिरहेको अवस्था छ र वडा नम्बर 1 को हकमा चाहिँ हामीले सम्पदा संरक्षण जस्तै 72 सालको भूकम्पले पनि धेरै सम्पदा र क्षति भएको कुराहरू हामीले पनि देख्यौँ र त्यसमा निर्माणको विषयमा र पुनर्निर्माण जीर्णोद्धारको विषयमा चाहिँ कतिको अगाडि बढ्न सक्यौँ त? यसमा वडाभित्र चाहिँ ठुल्ठुलो संरचना भएको मठ मन्दिरहरू छैन। हामीसँग भएको भनेको 4वटा ठुल्ठुला पोखरीहरू मात्र हो। अब हामीसँग भएको गणेश मन्दिर 2वटा भई ठठुभई कुठुभई छन्। ती ठठुभई कुठुभई भूकम्पपछि नगरपालिकाले नै आर्थिक सहयोगमा छाना मर्मत लगायत विभिन्न गतिविधिहरू ठठुभईमा गर्यो भने कुठुभईमा त्यति खासै असर नपरेको कारणले गर्दाखेरि हामी त्यसमा गइराखेनौँ र ठठुभईलाई हामीले जुन भूकम्पले क्षति गरिएको थियो त्योलाई हामीले मर्मत सम्भार गरिसकेका छौँ। ओके, अब भक्तपुरका केही वडाहरू पुरानो क्षेत्र र विस्तारित क्षेत्र अझ भनौँ नयाँ आवास क्षेत्र भनौँ न त्यो क्षेत्र रहेको वडाहरू छन् केही वडाहरू र त्योमध्ये वडा नम्बर 1 पनि पर्दछ। सलागरी एरियाको विषयमा त्योसँग जोडेका क्षेत्रहरू विस्तारित क्षेत्रहरू धेरै छन्। अब यो विस्तारित क्षेत्रको विषयमा अलिकति बताइदिनुहोस् त, हाम्रो वडा नम्बर 1 का विस्तारित क्षेत्रहरू कहाँ कहाँ छन्, कति बस्ती विस्तारित भए र त्यहाँको सेवा सुविधाको विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् त। त्यसो पक्कै पनि यस वडामा जुन नयाँ बस्तीहरू छन्, पुरानो बस्तीमा हाम्रो बुद्धिजीवीहरूसँग सल्लाह गरेर मर्मत सम्भार गर्छौँ भने नयाँ बस्तीमा नयाँ संरचना निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि जुन हाम्रो आलाबुन क्षेत्र भयो, सल्लाहगारी क्षेत्र र नपली सिर्जनानगर क्षेत्र, इटापाको क्षेत्र र यता तालाखुसी क्षेत्रमा नयाँ विकास घर संरचनाहरू धेरै निर्माण गर्नुपर्ने छ। त्यहाँका हाम्रो सिर्जनानगरमा अहिले हामीले नयाँ बस्तीहरूमा हामीले वडाले काम गर्दाखेरि नगरपालिकाले 60% राखिदिन्छौँ र 40% उपभोक्ताले राखेर यसरी विकास निर्माणहरू कार्यहरू गरिराखेका छौँ भनेदेखि अन्य क्षेत्रमा पनि यसरी नै विभिन्न नयाँ बस्तीहरूमा यसरी काम गर्दै अगाडि बढेका छौँ र यो जुन विभिन्न क्षेत्रमा यसरी विकास निर्माणका कार्यहरू गर्दै जाँदाखेरि नयाँ बस्तीमा नयाँ अनुभव हुँदो रहेछ र पुरानो बस्तीमा हाम्रो बुद्धिजीवीहरूले चाहिँ नयाँ नयाँ कुराहरू हामीलाई जुन सेयरिङ गर्नुहुन्छ, हामीलाई जानकारी गराउनुहुन्छ, त्यही अनुसार हामी वडा कार्यालय सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। भनेपछि कतिको सहज छ नयाँ बस्ती भनेपछि? अब यहाँ पुरानो बस्ती त एउटा पुरानै भनेपछि लोकल लेभलकै स्थानीय जनताहरू नै हुने भए, अझ भनौँ नेवारहरूको बाहुल्यता बढी भयो। तर जब अलि नयाँ क्षेत्र गइन्छ त्यसपछि नयाँ बासिन्दाहरू बाहिरका बासिन्दाहरू पनि आउने भए भनेपछि यसलाई हामीले कसरी, जस्तै स्वास्थ्य क्षेत्र अनि शिक्षा स्वास्थ्य लगायतका पूर्वाधारको विषय चाहिँ के कस्तो अवस्था छ? अब शिक्षा क्षेत्रमा हामीले 4वटा सामुदायिक विद्यालयहरू छन्। ती 4वटा सामुदायिक विद्यालयका हामीले प्रहर व्यवस्थापन समितिका साथीहरूलाई बोलाएर वडा कार्यालयमा हामीले सामुदायिक विद्यालयलाई कसरी निजी विद्यालयसँग अगाडि बढ्ने भन्ने कुरा समय समयमा हामी छलफल गर्छौँ। त्यही अनुसार हामी उहाँहरूलाई अगाडि बढ्न हामी निर्देशन दिन्छौँ भनेदेखि शिक्षा क्षेत्रमा हामीले जुन नेपाल मजदुर किसान पार्टीले 15 मिनट र 20 मिनटभित्र स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भन्ने जुन धारणा अगाडि ल्याएको छ त्यही अनुसार भक्तपुर नगरपालिकाले यस वडामा हाम्रो सिर्जनानगरमा हामीले स्वास्थ्य चौकी स्थापना गरेर अहिले हामीले डाक्टर सहितको स्वास्थ्य चौकी सञ्चालनमा ल्याएका छौँ र त्यो प्रत्येक दिन जस्तो त्यहाँ बिरामीहरू बिस्तारै क्रमशः बढ्दै आएको छ र त्यसलाई पनि हामीले अगाडि राखेका छौँ भनेदेखि जुन नगरपालिकाले समय अनुकूल विभिन्न स्वास्थ्य क्षेत्रमा
क्षेत्रमा शिविरहरू सञ्चालन गर्दै आएको छ। त्यही अनुसार हामीले वडामा विभिन्न भेगे हिसाबमा हामीले स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। जस्तै मैले सृजनानगर स्वास्थ्य चौकीकै विषयमा थोरै उत्थान गर्न चाहेँ। हुन त भक्तपुर नगरपालिकाले विभिन्न स्थानमा खोप अस्पताल बाहेकका अरू स्थानीय स्थानबाट स्वास्थ्य चौकी या स्वास्थ्य केन्द्र मार्फत पनि सेवा सुविधा दिइरहेकै कुरा भयो। र सृजनानगर स्वास्थ्य केन्द्र अब केही समय अगाडि मात्र उद्घाटन भएर सुरु भएको छ सेवा। यसमा अहिले के सुविधा छ यहाँ? अब त्यसमा विशेष गरेर कोभिडको खोप चाहिँ हामीले दिइराखेका छौँ भने, अनि अर्को प्रेसर जाँच्ने र विभिन्न डाक्टरसँग आवश्यकता अनुसार सरसल्लाह लिने, त्यो अनुसार अब रिफर गर्ने कुराहरू भयो। त्यहाँ सेवा सुविधा भएको त्यहीँ उपलब्ध गराउने भयो। त्योभन्दा बाहेक भयो भने हामी खोप हस्पिटल अथवा विभिन्न हस्पिटलमा यसरी रिफर गराउने काम भइराखेको छ। भनेपछि नियमित जाँच चेकअप विशेषज्ञ सेवा चाहिँ छैन। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको श्रृङ्खलामा 2074 सालको स्थानीय निर्वाचनताका व्यक्त भएका घोषणापत्र तथा प्रतिबद्धता अनुरूप भक्तपुर नगरपालिकाको वडाका तहमा के कति काम सम्पन्न भए र हुँदैछन् भन्ने विषयमा चर्चा गर्दैछौँ। र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 ले विगत 5 वर्षको दौरानमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माण र सम्पदा निर्माण लगायतका विषयमा चर्चा गर्दैछौँ। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। अब यो कुराकानी गर्दै गर्दाखेरि विशेषतः भक्तपुर नगरपालिकाले लामो समयदेखि जोड दिँदै आएको फोहोर व्यवस्थापन अनि फुटपाथ व्यवस्थापनको कुरा पनि यहाँनिर जोड्न आएँ। र यो क्षेत्र अलिकति तपाईँले भन्नुभयो जस्तो अलिकति विस्तारै क्षेत्रसँग पनि सम्बन्धित भए र व्यापार व्यवसाय या अफिस उद्योगहरू भएको ठाउँ पनि भयो। त्यो हिसाबले कतिको सहज छ फोहोर र फुटपाथ व्यवस्थापनको लागि? फोहोर व्यवस्थापनको लागि जुन अहिले नगरपालिकाले विभिन्न माध्यमबाट फोहोर उठाइराखेको छ, हामीले नयाँ बस्तीहरूमा जुन कुइने र नकुइने छुट्याउने जुन नियमहरू लागू गरिदिएपछि त्यहाँका जनताहरू एकदम खुसी भएर अहिले कुइने र नकुइने छुट्याएर यसरी फोहोर व्यवस्थापन गरिराखेका छन्। र हाम्रो वडामा 6 जना सफाई मजदुरहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन यसरी सरसफाइमा ध्यान दिनुहुन्छ। र साथसाथै जुन अहिले पार्किङ र पेटीमा रहेका व्यवस्थापनको लागि पक्कै पनि यसमा चाहिँ हामीलाई धेरै समस्या भइराखेको छ। सल्लाहकारी क्षेत्रमा हामी जनप्रतिनिधिहरू लागेर त्यहाँको सबै व्यवस्थापनहरू कुनै कुनै ठाउँमा हामीले गरिसकेका छौँ भने जुन अहिले सिद्धपोखरी, भाजुपोखरी, रानीपोखरी क्षेत्रभित्र छ त्यसमा पार्किङको धेरै समस्या भइराखेको छ। अब यसमा चाहिँ हामीले मेयर सुनिल प्रजापतिज्यूसँग हामीले छलफल गरेर जुन सिद्धपोखरीको दक्षिणपट्टिको भागलाई हामीले पार्किङको व्यवस्था गर्ने हो कि भनेर हामीले उहाँसँग हामीले स्वीकृति लिनको लागि छलफल भइराखेको कुरा पनि छ। र साथसाथै अहिले जुन वडामा 2वटा पार्कहरू छन्, बस पार्कहरू, त्यो बस पार्क पनि अहिले अपुग अवस्थामा छ। सानो सानो बसको सङ्ख्या बढ्दै गयो र बस पार्क चाहिँ साँगुरै गएको जस्तो हामीले महसुस गरेका छौँ। अब त्यसलाई पनि अब बिस्तारै व्यवस्थित तरिकाबाट अगाडि बढ्ने र साथसाथै जुन अहिले क्यान्सर हस्पिटल अगाडिको जुन पार्क छ त्यो पार्कलाई पनि उपभोक्ता समिति गठन गरिसकेका छौँ। त्यो पार्कलाई पनि व्यवस्थित तरिकाबाट बनाएर अहिले ब्लक छापेर अगाडि बढ्ने भनेर हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ। भनेपछि जस भएको स्रोत साधनलाई सदुपयोग गर्ने किसिमले, प्रयोग गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ भन्नुभयो। विशेष जस्तै अब अस्पतालकै कुरा तपाईँले उठाउनु भयो। अस्पताल क्षेत्र यहीँ छ 2-3वटा, त्यसपछि सरकारी अफिसहरू, अब संस्थानको अफिसहरू पनि देखियो। तर यिनीहरूले आफू अफिस चाहिँ भए तर पार्किङको लागि आफैले खासै व्यवस्थापन नगरेको कुरा पनि आयो। जथाभावी रूपमा बाटोमै पार्किङ गरिदिने, त्यसले गर्दाखेरि अब तपाईँले भन्नुहुन्छ जाम हुने सम्भावना पनि देखेको हामी नियमित रूपमा देखि पनि रहेछौँ। अब अस्पताल या सङ्घ संस्था कतिको जिम्मेवार देख्नुहुन्छ यसमा? अब यसमा हामीले पटक पटक हामी 3वटा हस्पिटल र वडा कार्यालय बसेर हामीले वडा कार्यालयमा नै छलफल गरेर हामीले अब यो व्यवस्थापन गर्नुपर्छ, कसरी गर्दाखेरि हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। अनि वडाले गर्न सक्ने काम चाहिँ हामीले गरेर पनि देखायौँ। जस्तै जुन 3वटा हस्पिटलमा डाक्टरहरू आउनुहुन्छ, डाक्टरहरूको जुन गाडीहरू छन् त्यो गाडीहरूलाई व्यवस्थित पार्किङ बनाउनुपर्छ भन्ने हिसाबमा हामीले वडा कार्यालय अगाडिको पार्कमा हामीले एक ठाउँमा कुनामा त्यो अहिले चाहिँ गार्ड सहितको
व्यवस्थापन गरेर अहिले त्यो चाहिँ भइराखेको छ र 3वटा हस्पिटलको डाक्टरहरूको चाहिँ अहिले त्यहाँ व्यवस्थापन गरिरहेको छ र अन्य सेवाग्राहीको चाहिँ हामीले पार्कको व्यवस्थापन गर्न अहिले समस्या नै भइरहेको छ। भनेपछि यसमा थप छलफलको जरुरी छ भन्ने कुरा भयो। अब 2074 सालको स्थानीय निर्वाचन पश्चात जुन एउटा उत्साह उमङ्गका साथ जनताले तपाईँको समूहलाई जुन भोट दिनुभयो, मत निर्वाचित गराइदिनु भयो र जनताले एउटा आशा गरेका थिए 4 वर्ष 5 वर्षको दौरानमा जनप्रतिनिधिहरूले यो हाम्रो समस्या चाहिँ समाधान गर्छ भन्ने कुरा, अब त्यो जनताको आशा अनुरूप तपाईँले कतिको काम गर्न सक्नुभयो जस्तो लाग्यो? अब जनताको अथवा वडावासीहरूको आशा त धेरै हुन्छ। अब हामीले सकेको चाहिँ हामीले जुन गरिराखेका छौँ अहिलेसम्ममा वडा कार्यालयले 103वटा उपभोक्ता समिति मार्फत काम गराइसकेका छौँ, 103वटा र अनि 154वटा अन्य कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। जुन स्थानीय निकाय 74 साल पछाडि हामीले यसरी 154वटा चाहिँ अन्य कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। यस हिसाबमा चाहिँ वडावासीहरू चाहिँ जुन हाम्रो 74 को जुन टिम छ त्यो टिमलाई हामीलाई साथ र सहयोग पनि दिनुभयो, उहाँहरूले विश्वास पनि गर्नुभयो र साथसाथै अहिले जुन उहाँहरूको माया छ, ममता छ, त्यो अनुसार हामीले विकास निर्माणलाई अगाडि बढ्यौँ र अहिले मुख्य समस्या भनेको खानेपानीको हो। अब खानेपानीको समस्यालाई हामीले समस्या समाधान गर्नको लागि हामीले प्रयास पनि गरिराखेका छौँ। यता जुन दुध चिसान केन्द्रको मुनि अहिले बोर्डिङ गराइराखेका छौँ, त्यो बोर्डिङको पानी यदि खान उपयुक्त भयो भनेदेखि अलिक सहज हुन्छ कि भन्ने हामीले लिएका छौँ। भनेपछि सम्भावना अझै हामीले खोजिरहेको छौँ। जस्तै यसमा मैले अब छुटेको एक दुईवटा कुराहरू मैले थप जोड्न चाहेँ। विशेष गरी भक्तपुर नगरपालिका वडा नम्बर 1 को एउटा पोखरीकै विषयमा भाजियापुखुको विषयमा अलिकति बताइदिनुहोस् न, अहिले कुन चरणमा पुग्यो, के काम गर्न बाँकी छ? अब त्यसमा चाहिँ जुन बोसिया चाहिँ ल्याइसकेको छ, हामीलाई ती संरचनाहरू बोसिया भयो, इँटा भयो, विभिन्न बटेदार इँटाहरू पाउनलाई नै धेरै गाह्रो भएकोले त्यो निर्माण सम्पन्न ढिलो भएको हो। अहिले बोसिया चाहिँ ल्याइसकेको छ, त्यो राख्ने चरणमा पुगिसकेको छ। अब कसरी माथि लैजाने भन्ने कुरा छलफल पनि भइरहेको छ, धेरै वेट भएको कारणले गर्दाखेरि। अब त्यसमा चाहिँ धेरै बुटादार इँटाहरू कर्नलमा राख्नुपर्ने छ। त्यो इँटा बनाउनको लागि 3 महिना 4 महिना लाग्ने भएको कारणले गर्दाखेरि त्यो मन्दिर चाहिँ ढिलाइ भएको हो। अहिले चाहिँ तीव्रताका साथ अहिले काम गरिराखेको छ, यो 1-2 महिनाभित्र त्यो सम्पन्न हुनेछ। भनेपछि हामीले निर्माण कार्यलाई चाहिँ एकदमै जोड दिइरहेछौँ भन्ने कुरा भयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा हामीले 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले यो 5 वर्षको दौरानमा गर्नुभएका र वडामा भएका महत्त्वपूर्ण उपलब्धि, विकास निर्माण र सम्पदा संरक्षणका विषयमा विशेष चर्चा गर्दैछौँ। वडा नम्बर 1 को हकमा आज वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीसँग यो कुराकानी गरिरहँदाखेरि आम जनताहरूले पनि यो 5 वर्षको दौरानमा दिनुभएको साथ सहयोगको पनि चर्चा गरिरहेका छौँ। अब लगभग हामी अन्तमा आइसक्यौँ। यो 5 वर्षको दौरानमा जस्तै कोरोना अवधि पनि हामीले झेल्यौँ र विकास निर्माणको गतिमा पनि धेरै फड्को मार्यौँ जस्तो लाग्यो, किनकि 72 सालको भूकम्पले पनि धेरै क्षति पुर्याएका घर आवासीय निर्माणहरू पनि थिए र त्यो सबैलाई संयोजन गर्दै जाँदाखेरि जनताको साथ सहयोग चाहिँ कस्तो पाउनुभयो? जुन 1 वडाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी 74 मा निर्वाचित भएर गइसकेपछि वडा कार्यालय सहज रूपमा सञ्चालन गर्नको लागि हामीले 9वटा उपसमितिहरू पहिला गठन गर्यौँ हामीले। जस्तै अब खेलकुद समिति भन्यौँ, मेलमिलाप समिति, निर्माण समिति, कृषि समिति लगायत, खानेपानी समिति लगायत यसरी 9वटा उपसमितिहरू गठन गर्यौँ। अनि त्यसपछि वडामा भएका जुन टोल सुधार समितिहरूसँग समन्वय गर्यौँ। नभएको ठाउँमा हामीले टोल सुधार समिति पनि गठन गर्यौँ र त्यो टोल सुधार समिति मार्फत पनि हामीलाई सहयोग भएको छ। र अनि त्यो जुन उपसमितिहरू छन् ती उपसमितिहरूले पनि हामीलाई धेरै सहज बनाएको छ। जस्तै अब मेलमिलाप कुनै झैझगडा आयो भने मेलमिलाप समितिबाट छलफल गरेर त्यसरी अगाडि बढ्छन्। खेलकुदको आयो भने खेलकुद समितिलाई हामी जिम्मा दिन्छौँ। यसरी वडा कार्यालय सञ्चालनमा हामीले सहजीकरणको लागि यसरी विभिन्न समिति र उपसमितिहरू बनाएर हामी अगाडि बढ्यौँ। यस अवधिमा जुन वडावासीहरूले धेरै साथ र सहयोग दिनुभएको छ हामीलाई, आगामी दिनहरूमा पनि दिनुहुनेछ।
भन्ने आशा एवं विश्वास गर्दछु र जुन अहिले विकास निर्माणको सन्दर्भमा भन्नु पर्दाखेरि अहिले नै हाम्रो वडामा अहिले लगभग 7 करोड जतिको विकास निर्माण कार्य अहिले काम भइराखेको छ। त्यसमा पनि उपभोक्ता समिति र स्थानीय व्यक्तिहरूले नै हामीलाई सहयोग गरिराखेको छ र हामी त्यहाँ जानै उपस्थित नै हुनु नपर्ने गरी त्यसरी काम भइरहेको हामीले पाइरहेका छौँ। जनताहरू प्रत्यक्ष रूपमा लागि परेको छ भन्ने कुरा भयो। अब यो बिचमा जस्तै अब यो तपाईँको वडामा वडा नम्बर 1 को हकमा चाहिँ जनताले यो एउटा काम गर्नै पर्ने र तपाईँलाई पनि यो गर्नुपर्ने तर गर्न नसकेको या आगामी दिनमा यो चाहिँ पहिलो प्राथमिकता पर्छ भन्ने कुरा के छ? अब यसमा हाम्रो 3 वटा हस्पिटलहरू छन् हाम्रो वडामा। अब 3 वटा हस्पिटलमा आउने विभिन्न देशका विभिन्न जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू बस्ने ठाउँ छैन। बस्ने ठाउँ नभएर हामीले वडामा जुन हाम्रो वडामा वडा कार्यालय अगाडि नै एउटा ठुलो बहुउद्देश्य भवन बनाऊँ अनि त्यसमा चाहिँ तल्लो स्तरमा काम जुन सेवाग्राहीहरू हुन्छ तल जमिन तल्लामा राखौँ, त्यसपछि माथिल्लो तल्लामा चाहिँ हामीले सपिङ महल बनाऊँ अनि त्यसभन्दा माथि चाहिँ अलिक भिआइपी स्टाइलको जुन सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूको लागि यसरी गरिदिउँ भन्ने हामीले जुन प्रस्ताव नगरपालिकामा लग्यौँ। त्यो योजना पनि पास भएको थियो र त्यो विभिन्न इस्टिमेट पनि भइसकेको र डिजाइन पनि भइसकेको। तर कोभिडले गर्दाखेरि जुन सङ्कट भयो त्यो सङ्कटले गर्दाखेरि अलि समस्या भयो। अब अघि पनि कुरा आयो कोभिडको समयमा हामीले वडामा रहेका युवा र विद्यार्थीहरूलाई परिचालन गऱ्यौँ। कुनै पनि काम गर्नु पर्दाखेरि हामीलाई सहजीकरण होस् भनेर 92 जना स्वयंसेवकहरू परिचालन गरेका थियौँ कोभिडको समयमा र उहाँहरूलाई अस्ति हामीले एउटा कार्यक्रम गरेर प्रमाणपत्र पनि वितरण गरिसकेका छौँ। र हामीले जुन नगरपालिकाले कोभिडको समयमा जुन निर्देशन आउँछ त्यो निर्देशनलाई 1 घण्टाभित्र अथवा केही समयमा नै हामीले त्यो सम्पन्न गर्नुपर्छ भनेर भेगे हिसाबमा हामीले त्यो काम स्वयंसेवक परिचालन गऱ्यौँ। जस्तै अब कोभिडको समयमा हामीले राहत वितरण गऱ्यौँ। राहत हामीले 45 मिनटभित्र हामीले जुन ग्रुप विभाजन गरेर हाम्रो ठुलो वडा भए पनि सम्पन्न यसरी गरेका छौँ। भनेपछि हाम्रोमा जनताको सहयोग प्रत्यक्ष रूपमा रहेको भन्ने कुरा भयो। लगभग आजको बसाइको अन्तिम चरणमा आइसक्यौँ र यो बिचमा मैले तपाईँलाई सोध्नै पर्ने जस्तो लागेको र भन्नै पर्ने जस्तो लागेको कुराकानी के छ भने भनिदिनुहोस्। र अन्त्यमा अब चुनाव नजिकै गर्दाखेरि तपाईँ फेरि प्रत्याशीको रूपमा पुनः उम्मेदवारको रूपमा आउनुभएको छ र वडाका जनताहरू र आम जनताहरूमा के भन्न चाहनुहुन्छ अन्तिममा? अहिले जुन नेपाल मजदुर किसान पार्टीले जुन अहिले पनि हामीलाई विश्वास गरेर नगरपालिकामा जनप्रतिनिधिको रूपमा अथवा वडा अध्यक्षको रूपमा हामीलाई टिकट दिनुभयो त्यस अवसरमा म नेपाल मजदुर किसान पार्टीलाई धन्यवाद दिन चाहन्छौँ। साथै जुन नेपाल मजदुर किसान पार्टीले घोषणापत्र मार्फत वडामा अथवा घर घरमा हामीले जुन घोषणापत्र अनुसार हामी काम गर्छौँ भनेर जुन बाचा गर्छौँ त्यही अनुसार अहिले पनि हामीलाई विश्वास गर्नुहुनेछ वडावासीहरूले। त्यो हिसाबमा हामी उहाँहरूसँग छलफल गरेर अगाडि पनि बढ्नेछौँ। र साथसाथै जुन नेपाल मजदुर किसान पार्टीको घोषणापत्र छ घोषणापत्रलाई नै मार्गनिर्देशकको रूपमा हामी अगाडि बढ्नेछौँ। र अब आगामी जुन वैशाख 30 गते हुने चुनावमा नेपाल मजदुर किसान पार्टी मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई माडल चिन्हमा छाप लगाई अत्याधिक मतले विजय गराउनु हुनेछ भने आशा एवं विश्वास पनि गर्दछु। हस्त भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस को लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 1 मा भएका 5 वर्षको अवधिमा भएका महत्त्वपूर्ण उपलब्धिहरू विकास निर्माण सम्पदा संरक्षणका बारेमा आफ्नो कुराकानी राख्नुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद खोपसलाई पनि जुन वडा कार्यालयको जुन विकास निर्माणका समीक्षाहरू गर्न पाउँदाखेरि खोपसलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त धन्यवाद। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज।
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। भक्तपुर नगरपालिकाले पछिल्लो समय सल्लाहकारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी खुल्ला जग्गालाई संरक्षण गर्ने हेतुले व्यवस्थापन गर्दै आइरहेको छ। भक्तपुर नगरभित्रका सरकारी तथा पर्टी जग्गा संरक्षण र सम्वर्धनको जिम्मा स्थानीय सरकारको भएसँगै बिना स्वार्थ संरक्षण गर्दै आइरहेको छ। उक्त जग्गामा भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाहगानी स्थित 108 रोपनी जग्गामा सरसफाई गर्नका साथसाथै वृक्षारोपण समेत गर्दै आइरहेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी सल्लाहगानी स्थित 108 रोपनी खुल्ला चौर संरक्षण व्यवस्थापन र उपयोग सम्बन्धमा नगरपालिकाको प्रयास र सम्भावना लगायत अन्य विविध विषयवस्तुको सेरोफेरोमा रहेर सहकर्मी श्रीराम काशीले तयार पार्नु भएको एक रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिका वडा नम्बर 1 सिर्जनानगर नपलीमा खोप अस्पताल अन्तर्गत आधारभूत स्वास्थ्य सेवा केन्द्र सुचारू भएको 5 महिना भइसकेको छ। गत मङ्सिर 16 गते नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले उद्घाटन गर्नुभएको सेवा केन्द्रमा सेवाग्राहीको संख्या दिन प्रतिदिन बढ्ने क्रम जारी रहेको छ। बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म स्वास्थ्य केन्द्रमा रहेका जनशक्तिबाट जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको केन्द्रका पारामेडिक्स साजन दुवाल बताउँछन्। यो हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा नामै आधारभूत छ। आधारभूत सेवाहरू हामीले अहिले सुरुवाती चरणमा आधारभूत सेवाहरू सुरु गरेका छौँ। जस्तै अब जनरल फिजिसियनद्वारा स्वास्थ्य परीक्षण भयो। यसको मतलब डेली एकजना डाक्टर साहब आउनुहुन्छ, उहाँबाट स्वास्थ्य परीक्षण हुन्छ। त्यसपछि पौर्यानियोजनका सेवाहरू हामी दिन्छौँ, अस्थायी सेवाहरू। अनि त्यसपछि हाम्रो ड्रेसिङ, टाँका लाउने अनि सामान्य चिरफार यिनीहरू हाम्रो डेली हुन्छ। अनि विभिन्न खोपहरू जस्तै अहिले कोरोनाको खोपहरू, टाइफाइडको खोपहरू, यो विभिन्न खोपहरू अहिले हामीले सञ्चालन गरिरहेका छौँ। अनि त्यसपछि हामीले सरकारबाट प्राप्त जुन 70 थरीका औषधिहरू सरकारबाट निःशुल्क दिने, जुन देशैभरि निःशुल्क दिन्छन्, त्यो औषधिहरू पनि हामीले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। र अर्को एउटा नेबुलाइजेसन भने अब बच्चाहरूलाई बाफ दिने, त्यो पनि अहिले हामीले गरिराखेका छौँ। यो भयो आधारभूत सेवाहरू। यो 6-7 वटा सेवाहरू अहिले हामीले डेली बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म डेली प्रदान गरिरहेका छौँ। अहिले अरू सार्वजनिक बिदाहरूमा पनि चल्छ। शनिबार बाहेक हामी अरू सबै सार्वजनिक बिदाहरूमा हामीले आफ्नो यो स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेका छौँ। अहिले यो बिहान चलाएको मुख्य कारण चाहिँ दिउँसो कामकाजी बिरामीहरू अथवा सेवाग्राहीहरूलाई असर नपरोस्, बिहानै आफ्नो स्वास्थ्य जाँच गरी आफ्नो काममा जान सकोस् भनेर हामीले बिहान सुरु गरेका छौँ। यो हाम्रो जनशक्तिको कुरा गर्दाखेरि हामी कहाँ अहिले एकजना जनरल फिजिसियन डाक्टर हुनुहुन्छ, त्यसपछि मै भएँ पारामेडिक्स, अर्को एकजना स्टाफ नर्स बहिनी हुनुहुन्छ, वडा नर्स, अनि अर्को एकजना हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ र स्वयंसेवकाहरू दिदीहरू आवश्यकता अनुसार विभिन्न कार्यक्रमहरू हामी बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ। नियमित चाहिँ हामी 4 जना छौँ। आधारभूत स्वास्थ्य सेवा केन्द्रले न्यून शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेकोले केही महिना यता बिरामीको संख्यामा वृद्धि भएको भनिएको छ। हालसम्म 800 भन्दा बढीले उक्त स्वास्थ्य केन्द्रबाट लाभ लिइसकेको भनिएको छ। जनरल फिजिसियन डाक्टरद्वारा जाँचिने शुल्क भनेर हामी 30 रुपियाँ लिन्छौँ, मात्र 30 रुपियाँ हो। अनि त्यही टिकट लिएर पछि फलोअप अथवा दोहोऱ्याएर आउनुभयो भने हामी 20 रुपियाँ मात्र 20 रुपियाँ लिन्छौँ। अनि हाम्रो ग्लुकोमिटरबाट सुगर जाँच भन्ने छ, त्यसको लागि हामी 40 रुपियाँ लिन्छौँ। र नेबुलाइजेसन भनेर बच्चाहरूलाई बाफ दिने हामी 40 रुपियाँ लिन्छौँ। यो शुल्क हामी एकदम न्यूनतम 30 रुपियाँ 40 रुपियाँ भन्दा महँगो हामीसँग केही पनि सेवा छैन। यो अहिलेसम्मको रेकर्डमा हामीसँग टोटल बिरामी हेर्दाखेरि मलाई लाग्छ 80% चाहिँ हामीले निःशुल्क सेवा नै प्रदान गरेका छौँ। निःशुल्क सेवा लिनलाई नै बढी सेवाग्राहीहरू आएको हामीसँग रेकर्ड छ। करिब 80% जति हामी निःशुल्क सेवा दिइरहेका छौँ। अहिलेसम्म मैले
चैतसम्मको यसो मैले तथ्याङ्क हेर्दाखेरि करिब 800 देखि 900 जना 850 चान्चुन चाहिँ हामीले बिरामीहरू लाई सेवा दिइसकेका छौँ। अनि खोपको कुरा गर्ने हो भने हामीले कोरोना खोप, टाइफाइड खोप अनि बच्चाहरूको यो मोडर्ना भन्ने खोप हामीले टोटल गर्दाखेरि हामीले 5000 जति चाहिँ खोप दिइसकेका रहेछौँ। खोप मात्र हामीले 5000 जति अनि बिरामी नियमित आउने बिरामीहरू चाहिँ हामीले करिब 850 देखि 900 जनासम्म हामीले अहिले सेवा प्रदान गरिसकेका छौँ। र पहिला दिनमा 2-4 जना मात्र बिरामी आउनुहुन्थ्यो, अहिले चाहिँ क्रमशः बिरामी बढ्न थालेको छ। बिस्तारै अलिकति प्रचार, अलिकति हाम्रो सेवाप्रति सन्तुष्ट भएर अलिकति अहिले बिरामी बढ्न थालेको छ। अहिले चाहिँ करिब दिनमा 25-30 जनासम्म चाहिँ आउने गर्नुभएको छ। अहिले प्रगति चाहिँ राम्रो देखिरहेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य सेवामा हेरविचार गर्नु राज्यको प्रमुख दायित्व पनि हो। आधारभूत स्वास्थ्य केन्द्रमा ज्येष्ठ नागरिकहरू बढी लाभान्वित भएको बताइएको छ। केन्द्रले ज्येष्ठ नागरिकका लागि निशुल्क सेवाहरू प्रदान गर्दै आइरहेको छ। यो सँगै नगरपालिका भित्रका स्थानीयवासी तथा छिमेकी नगरपालिकाका बासिन्दाहरू पनि स्वास्थ्य जाँच गर्न आउने गरेको केन्द्रका पारामेडिक्स साजन दुवाल बताउँछन्। यसमा एउटा अहिलेसम्म हामीले यसो विश्लेषण गर्दाखेरि हाम्रोमा ज्येष्ठ नागरिकहरू अलिक बढी देखिन्छ। हामीले यसो एनालाइसिस डाटा हेर्दाखेरि ज्येष्ठ नागरिकहरू अलिक बढी देखिन्छ। त्यसपछि चाहिँ अनि बालबच्चाहरू अलिक बढी चाहिँ यो बिरामीहरू मध्येमा यसो एनालाइसिस गरेर यो उमेर अनुसार यसो एनालाइसिस गर्दाखेरि वृद्ध ज्येष्ठ अलिक बढी, त्यसपछि बालबच्चाहरू, त्यसपछि मात्र अनि अरू जवान युवाहरू भनौँ न, युवा उमेरकाहरू आइराख्नु भएको छ। ज्येष्ठहरू बढी आउनुको कारण चाहिँ उहाँहरूलाई हामी ज्येष्ठ सदस्यलाई हामी सबै सेवा निःशुल्क, कुनै पनि सेवामा हामी पैसा लिँदैनौँ, सबै सेवा निःशुल्क। हामीसँग भएको औषधि त निःशुल्क भइहाल्यो। अनि अरू बिरामी डाक्टर जाँच्नलाई पनि हामी टिकट लिँदैनौँ। अरू सबै नै सेवा निःशुल्क वृद्धहरूलाई। त्यसैले उहाँहरू चाहिँ नजिकै भएर होला अथवा सेवा निःशुल्क भएर होला उहाँहरू चाहिँ बडो चाख लगाएर बडो खुसीका साथ आइराख्नु भएको छ। समग्रमा ज्येष्ठ सदस्यहरू नागरिकहरू बढी, त्यसपछि बच्चाहरू अनि समग्रमा अरू ठिकै आइराख्नु भएको छ। यो स्वाभाविक रूपमै उता पश्चिमतिरकै हाम्रो नगरवासीहरू अरू महानुभावहरू आउने गर्नुहुन्छ। विशेष श्रीनाथनगर नपली सलाहरीका सेवाग्राहीहरू अथवा बिरामीहरू धेरै हुनुहुन्छ। उतातिर चाहिँ हाम्रो श्रीनाथनगरतिरबाट सूर्यविनायक नपाको यसो वरिपरि हाम्रो जोरिएको वडाकाहरू सेवाग्राहीहरू आउनुहुन्छ। उता राढेबाट आउनुहुन्छ। अनि यो मध्यपुर ठिमीको यो हाम्रो के भन्छ दुवाकोट वरिपरि अनि यो निकोसेरा, यो हाम्रो नगरको पश्चिम भेगिए र अनि हाम्रो नगरको छिमेकी वडाहरूबाट विशेष बिरामीहरू आउनुहुन्छ हामी कहाँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित वडा नम्बर 1 मा रहेको उक्त स्वास्थ्य केन्द्रमा जनचाहना अनुसार सेवा प्रदान गर्दै आइरहेको भनिएको छ। जनताको सुझाव बमोजिम आगामी दिनमा थप स्वास्थ्य सेवाहरू बढाउने योजना रहेको समेत भनिएको छ। अहिलेसम्मको हाम्रो अनुभवमा सहभागिता उत्साहजनक अनि सेवाप्रति सन्तुष्ट अनि उहाँहरूको चाहना चाहिँ यति सेवा चाहिँ अझ विस्तार होस्, अरू थप सेवाहरू विशेषज्ञ सेवाहरू पनि थप होस्, अरू सेवाहरू पनि थप होस् र अनि माथि खोप अस्पतालमा जस्तै गर्न नसके पनि खोप अस्पतालको केही अंश जस्तो चाहिँ बनाइदियोस्, सेवाहरू बढाओस् भन्ने चाहिँ उहाँहरूको चाहना छ। त्यही अनुसार हामी तयारी पनि गर्दैछौँ। आगामी योजनामा हामी अब 2-4वटा नयाँ सेवाहरू हामी थप्दैछौँ। जस्तै हामीले नियमित खोज सेवा अहिले हामी कहाँ छैन। नियमित खोज सेवा भन्नाले बच्चाहरू जन्मिने बित्तिकै दिने खोपदेखि 2 वर्ष 2.5 वर्षसम्म दिने खोपलाई हामी नियमित खोप भन्छौँ। यो राष्ट्रभरि नै चल्छ, नेपाल सरकारले चलाउने। यो हामी श्रावणदेखि चलाउँदैछौँ। यो कार्यक्रम फिक्सै भइसक्यो। त्यसपछि क्षयरोगको उपचार हामी सुरु गर्छौँ। क्षयरोगको उपचार भन्दाखेरि हामी डट सेवा, बिरामीहरूलाई प्रत्यक्ष औषधि खुवाएर गर्ने उपचारलाई डट सेवा भनिन्छ। त्यो पनि हामी सुरु गर्ने तयारीमा छौँ। त्यसपछि महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामी स्वास्थ्य बिमा चाहिँ हामी अब निकट भविष्यमै चलाउने तयारी गर्दैछौँ। र स्वास्थ्य बिमा चलेपछि हामी ल्याब र फार्मेसी हाम्रो सुरु हुन्छ। अनि अरू चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ हामी कुरा गर्दैछौँ। आवश्यकता अनुसार त्यो पनि बिस्तारै चलाउँदै जाने तयारीमा छौँ हामी। स्वास्थ्य नै धन हो। गुणस्तरीय स्वास्थ्य सेवा पाउनु प्रत्येक नागरिकको अधिकार पनि हो। राज्यले स्वास्थ्य केन्द्र मार्फत जनताको स्वास्थ्य उपचार निःशुल्क गर्नुपर्ने आम जनताको माग रहेको छ। खपसको लागि श्रीराम काशीको रिपोर्ट।
पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तुता सरिता दुवाल। 2074 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले घोषणा पत्रमा आधारित रहेर विभिन्न कार्यहरू सम्पन्न गर्दै आइरहेको छ। वडावासीहरूको आवश्यकता र सहजतालाई मनन गर्दै समय सापेक्ष रूपमा कार्यक्रम र योजनाहरू तय गरी अघि बढ्दै आइरहेको छ। श्रोता, यसै सन्दर्भमा निर्वाचित जनप्रतिनिधिको 5 वर्षे कार्यकालमा उहाँहरूले पुर्याउनु भएको योगदान र कार्यहरूप्रति स्थानीय जनताको धारणा आजको जनताको आवाजमा। म कृष्ण गारू, घर मेरो सल्लाहकारी भक्तपुर। 2074 सालको स्थानीय निकायको चुनाव जितिसके पश्चात हाम्रो ओडामा भएको विभिन्न कार्यहरू म बुदागत रूपमा 5 वटा यहाँ भन्न गइरहेको छु। विशेष गरिकन वातावरण संरक्षणको लागि भनेर रोडको दायाँ र बायाँ पेटीमा वृक्षारोपण कार्य भएको छ। त्यसै गरी हाम्रो भक्तपुर नगर सांस्कृतिक नगर भनेर चिनिने पनि र त्यसै गरिकन जीर्ण अवस्थामा रहेको रानी पोखरी जुनलाई हामीले नुपुखु पनि भन्छौँ, त्यसको पुनर्निर्माण जगेर्ना साथसाथै प्रवर्धन पनि गरेको छ। र स्वास्थ्य क्षेत्रमा कुरा गर्ने हो भने स्वास्थ्यमा पहुँचको लागि भनेर स्वास्थ्य संरचनाको लागि स्वास्थ्य चौकी, स्वास्थ्य आधारभूत केन्द्र पनि हाम्रो नगरपालिकाको वडा नम्बर 1 नपलीमा बनेको छ। त्यसै गरिकन बत्तीको विस्तार र सडकको विस्तार, पानीको विस्तार लगायत यी विभिन्न कार्यहरू गरिरहेको छ। र थप कार्यमा स्वास्थ्य शिविरहरू विशेष गरिकन महिला सम्बन्धित विभिन्न स्वास्थ्य समस्याको लागि स्वास्थ्य शिविर गरिएको छ, दन्त शिविर लगायत विभिन्न शिविरहरू गरिएको छ। र आगामी दिनमा के कस्तो कार्यक्रमहरू गर्नुपर्छ भन्दाखेरि चाहिँ विशेष गरिकन युवा लक्षित कार्यक्रमहरूलाई अगाडि सार्दाखेरि अझ राम्रो होला कि। मेरो नाम प्रज्वल खत्री, म यस भक्तपुर नगरपालिका 1 वडाको एक स्थानीय बासिन्दा हुँ। 2074 को स्थानीय निर्वाचनपछि हालसम्म भक्तपुर नगरपालिका वडा नम्बर 1 मा विभिन्न 103 वटा कामहरू उपभोक्ता समिति मार्फत सम्पन्न भइसकेका छन्। तीमध्ये भौतिक पूर्वाधार विकासतर्फ हेर्ने हो भने कहीँ कालोपत्रे, कहीँ ढुङ्गा छपाई त कहीँ ढलान मार्फत सडकहरूको स्तरोन्नति गरेको छ। त्यस्तै सम्पदा पुनर्निर्माणतर्फ निहाल्दा नेपाली सेनाको अधीनमा रहेको ऐतिहासिक रानी पोखरी अर्थात् नुपुखु पुनर्निर्माण कार्यको सकिएर हाल सर्वसाधारणको लागि खुल्ला गरिएको छ। त्यस्तै डुटपाटी स्थित फाजा पुखुको पनि पुनर्निर्माण भएको छ। यद्यपि यसको कार्य सम्पन्न भएको छैन र निकट भविष्यमा छिटोभन्दा छिटो सम्पन्न गरिनेछ भन्ने आशा राख्दछु। स्वास्थ्यतर्फ हेर्ने हो भने नपली श्रीनगरमा आधारभूत स्वास्थ्य चौकीको स्थापना गरिएको छ। त्यस्तै गरी खेलकुदतर्फ निहाल्दा यस वडा स्थित 1 वडा खेलकुद समितिको आयोजनामा समय समयमा विभिन्न खेलकुदको प्रतियोगिताको आयोजना गरिएको छ। त्यस्तै सर्वसाधारणको लागि यस वडामा विभिन्न 3 स्थानमा व्यायाम स्थल स्थापना गरिदिएका छन्। त्यस्तै भक्तपुर नगरपालिका र नेपाली सेनाको सहकार्यमा विपद व्यवस्थापनको तालिम दिँदाखेरि यस वडाबाट युवा तथा विद्यार्थीहरूलाई समावेश गराइएको थियो। त्यस्तै अबको समयमा यस वडामा गर्नुपर्ने देखिएको बालबालिका र वृद्धहरूको लागि पार्कहरू निर्माण गरिनुपर्ने देखिएको छ। राज श्रेष्ठ, भक्तपुर नगरपालिका वडा नम्बर 1 पारबाचोको स्थानीय बासिन्दा। यस वडाबाट गरिएका हरेक कार्यहरू जनसरोकारलाई सम्बोधित गर्ने खालको छ। हरेक वडावासी भक्तपुर नगरपालिका तथा वडा कार्यालयबाट गरिएका यस्ता कार्यहरूबाट सन्तुष्ट छन्। मेरो दृष्टिकोणमा यस वडाबाट निम्न अनुसारको महत्त्वपूर्ण कार्यहरू भएका छन्। ऐतिहासिक धरोहर
भाजुपोखरीको पुनर्निर्माण भएको छ। रानी पोखरी सर्वसाधारणको लागि खोलिएको छ। सिद्धपोखरीमा बोटिङको व्यवस्था गरिएको छ। सिद्धपोखरीको छेउमा सार्वजनिक शौचालयको निर्माण भएको छ। विभिन्न ठाउँमा निःशुल्क व्यायामशालाहरूको व्यवस्था गरिएको छ। खानेपानी समस्यालाई निराकरण गर्न बोरिङबाट पानी निकाली तथा खानेपानी संस्थासँग सहकारी गरी पानी वितरणको व्यवस्था पनि गरिएको छ। सडकलाई व्यवस्थित र सुरक्षित गर्न ढुङ्गा छपाईको व्यवस्था गरिएको छ। वडा कार्यालयको सुचारू गर्न वडा कार्यालयको भवन निर्माण गरिएको छ र साथै उक्त भवनमा शिशु स्याहारको व्यवस्था पनि गरिएको छ। अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न ठाउँ ठाउँमा पार्किङ स्थलको निर्माण भएको छ। कोरोनाबाट जोगाउन हरेक वडावासीलाई कोरोना विरुद्ध खोप लगाउने व्यवस्था गरिएको छ। यस्ता अन्य थुप्रै कार्यहरूले गर्दा नै हाम्रो वडा सबल वडा हो भन्ने लाग्छ। यसको निम्ति निर्वाचित हाम्रा वडा अध्यक्ष वडा सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोता, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। श्रोता, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम खोपसाको आजको श्रृङ्खलामा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 1 सँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्यौं। त्यसै गरी 2074 सालको स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू मार्फत 5 वर्षे कार्यकालमा यस वडामा भए गरेका विभिन्न महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण लगायत अन्य विविध विषयवस्तुहरूको सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी सल्लाघारी स्थित 108 रोपनी खुल्ला चौर संरक्षण उपयोग सम्बन्धमा नगरपालिकाको प्रयास र सम्भावना लगायतका सन्दर्भमा एक रिपोर्ट सुन्यौं। साथै जनप्रतिनिधि बहालीको 5 वर्षे कार्यकालमा उहाँहरूको कार्य र योगदान प्रति स्थानीय जनताहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। श्रोता, कार्यक्रम खोपसाको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा भक्तपुर आवाज भक्तपुर नगरपालिका वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। नगरपालिकासँग सम्बन्धित अन्य विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम कासिछ्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक आभार। प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष धन्यवाद। श्रोता, अर्को साता नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम बिदा हुन्छौँ। शुक्रबार साँझ 36 देखि 7 बजीसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु अवश्य सुन्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्कार।